दोबर सो अगाडि आजको दिन यही शहर जसलाई चाहिँ हामीले सम्भावनाको शहर भनेर चिन्न खोजिरहेका छौँ, यही शहर स्थापित भएर प्रदेश दुईमा मात्र नभएर हामी अहिले बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेश प्रदेशसम्म पनि आफ्नो पाइलाहरू चाहिँ विस्तार गर्न सफल भएको छौँ। सानो पाइलाको एकपछि अर्को सफलतासहित हामीले यो विशाल आकार ग्रहण गर्दै निरन्तर एउटा सफलतातर्फ चाहिँ लम्किरहेका छौँ र यो सफलोन्मुख यात्रामा चाहिँ तपाईँहरूको सुझाव, सहकार्य र साथले गर्दा पनि आज हामी सानो पाइलाको 14 वर्षको यो यात्रामा चाहिँ सबै वीरगन्जवासी लगायत सम्पूर्ण समुदायहरू जहाँ हामी काम गर्छौँ, जहाँ हामीले आफ्नो लक्ष्य प्राप्तिको लागि पाइलाहरू अगाडि बढिरहेका छौँ, त्यसलाई चाहिँ म सम्झिन चाहन्छु। र यो सँगसँगै लगाव यहाँको राजनीतिक, सांस्कृतिक र सामाजिक परिवेशसँगको अपनत्वको लागि नै होला हामी केही साथीहरू र अग्रजहरू एकीकृत भएर सानो पाइलालाई स्थापना गरौँ। देशको विकासको क्रम र त्यति बेला देशको राजनीतिक अवस्थामा एउटा हलचल जस्तो हुँदा मधेसले त्यति बेला चाहिँ आफ्नो वजुद चाहिँ तलास्दै थियो र त्यो जुन घटनाक्रम थियो, त्यति बेलाको जुन त्यो राजनीतिक विकासक्रम थियो, त्यसको मूल प्रभावबाट चाहिँ अलिकति पर नै मधेसले आफ्नो भविष्य पनि बुन्दै खोजिरहेको थियो। त्यो परिवेशमा चाहिँ सानो पाइला स्थापित भएर यहाँको समुदायको जुन सीमान्तीकृत समुदायको जुन आवाज छ, सीमान्तीकृत समुदायको जुन समस्याहरू छन्, त्यसलाई चाहिँ हामीले प्रकाश पार्ने मात्र काम गरेनौँ, तिनीहरूलाई चाहिँ एउटा समाधान पनि गर्ने बाटोहरूमा चाहिँ लाग्यो। हेर्ने हो भने यदि टेकोर्नुभएका युवा शक्तिलाई व्यवस्थापन गर्न सकेनौँ भने त्यो चाहिँ एउटा विध्वंसकारी तत्त्व पनि हुने सक्छ भन्ने हाम्रो मान्यता हो र त्यही भएर हामीले युवा शक्तिको जुन त्यो समस्याहरू छन् त्यसलाई चाहिँ गहिराईमा अध्ययन गर्दै ती समस्याहरूलाई चाहिँ एउटा दिगो सशक्तिकरण अभियानमा चाहिँ परिणत गर्न सफल भएका छौँ। त्यही भएर हिजोको दिनमा अपराधको यो जालोमा र लागू औषधको कुलतमा फँसेका युवाहरूलाई चाहिँ हामीले स्थापित मात्र गर्न सफल भएका छैनौँ, उहाँहरूलाई संस्थाभित्र पनि र समुदायमा पनि विभिन्न तहमा नेतृत्व दिन चाहिँ सफल भएका छौँ। यो समग्र कुराहरू हेर्दाखेरि हामीले बाल क्षेत्रदेखि लिएर युवाहरूलाई चाहिँ एउटा सही बाटोमा लग्नेदेखि लिएर बाल श्रम विरुद्ध इन्डियाको सर्कसहरूबाट बच्चाहरूलाई रेस्क्यु गर्नेदेखि लिएर विभिन्न किसिमको कामहरू गरेको छौँ र आज 14 वर्षको यो अवसरमा चाहिँ हामीले अलिकति फरक धारमा यहाँ भएका संस्था र यहाँ भएको जुन परम्परा छ त्यसको भन्दा फरक धारमा चाहिँ सानो पाइलालाई काम गर्न सफल भएका छ। हामीलाई सधैँ हुन्छ नि यस्तो परियोजनाहरू ल्याएका छौँ जुन चाहिँ दाता रिसाउने भन्दा पनि समुदाय सुहाउने परियोजनाहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेको छौँ। हामीमाथि विशेषमा धेरै ठाउँमा औला उठ्ने गर्छन् कि आइएनजिओको टन्नै फन्डिङ भएको संस्था हो, आइएनजिओहरूको एउटा चालो भएको संस्था हो भने, तर आजको यो सुखद अवसरमा 14 वर्षको यात्रामा म गर्वको साथ भन्न चाहन्छु नेपालमा 42 वटा स्थापित भएका आइएनजिओहरूसँग कुनैसँग पनि हाम्रो सहकार्य छैन। यो एउटा जनआन्दोलन हो, एउटा विकासको जनआन्दोलन हो जसको केन्द्रबिन्दु चाहिँ वीरगन्ज स्थापना भएका थिए। यसमा लागेका युवाहरू चाहिँ अमेरिका, युरोप, काठमाडौँ, वीरगन्ज सबै ठाउँमा हुन्छ नि सबै सक्षम परिवारका युवाहरू चाहिँ होइन, तर इङ्ग्लिसमा भन्छ नि फायर इन आवर बेलिज, त्यो हाम्रो स्टमकमा त्यो हाम्रो पेटमा चाहिँ त्यो आगो छ जसको कारण चाहिँ हामीले आज यो समुदायको त्यो समस्याहरूलाई चाहिँ आफ्नो समस्या मानेर आफ्नो व्यक्तिगत सपनाहरूलाई निलम्बित गरेर तिनीहरूलाई चाहिँ साइडमा राखेर चाहिँ समुदायको लागि चाहिँ हामी काम गरेका छौँ। यो सबै कुरा गर्दाखेरि चाहिँ 14 वर्षको यो यात्रामा अहिले हाम्रो यो हाइलाइट्स रिपोर्ट पनि हामीले सार्वजनिक गर्नेछौँ, यसमा लगभग 21 करोड रुपियाँको हामीले सामुदायिक विकासको कामहरू गरेका छौँ। हाम्रो संस्था पारदर्शी छ, यो 21 करोड भनेको तपाईँको यसमा 80% भनेको यही नेपालीहरूले उठाएका, नेपालीहरू जो विदेशमा बस्छन्, जो आफ्नो श्रम आफ्नो पसिना कमबाट अलिकति बचाएर सानो पाइला जस्तो संस्थालाई विश्वास गरेर पठाउँछ, त्यस्ताहरूबाट 80% सङ्कलन गरेर हामीले 21 करोड रुपियाँको सामुदायिक विकासको कार्यक्रमहरू लक्ष्यहरू प्राप्त गरेका छौँ। र यो हामीले यतिकै बोलिरहेका छैनौँ, हाम्रो हेर्नुहुन्छ भने
इम्प्याक्ट हो, हामी नम्बर्समा बिलिभ गर्छौँ, हामी सङ्ख्यामा बिलिभ गर्छौँ, हामीले यहाँ आएर कुनै भाषणबाजी गर्नुभन्दा पनि हामीले गरेको कामको यो यो मान्छे हो भनेर, किनभने त्यो व्यक्तिवादमा फसेको संस्था होइन। हामी जहिले पनि संस्था बनाउने काम गऱ्यौँ, कुनै व्यक्ति बनाउने काम चाहिँ गरेनौँ। कसलाई व्यक्ति बनाउँछौँ भने जो समुदायको जुन त्यो निमुखा छ, जो गरिब छन्, जो राज्यको मूल प्रभावभन्दा टाढा छन्, तिनीहरूको लागि चाहिँ हामी आवाज बढ्ने काम गरेका छौँ। यो बिरगन्जवासीलाई चाहिँ म फेरि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो बिरगन्जको लागि एउटा ठुलो उपलब्धि हो कि हामीले एउटा विकेन्द्रीकरण संहिता आउनुभन्दा अगाडि सानो पाइलाले आफ्नो हेड अफिस चाहिँ बिरगन्जलाई खोज्यो, किनभने यो सम्भावनाको सहर हो। म यहाँ जन्मेकोले मेरो आमा मेरो बुवाले मलाई सधैँ प्रेरणा गर्नुभयो कि आफ्नो जन्म थलोमा गएर यदि केही गर्छौ भने त्यो चाहिँ एउटा डिग्निटी अफ लाइफ हो, त्यो चाहिँ एउटा डिग्निफाइड जीवन हो भन्ने त्यो कुरालाई मैले आत्मसात गरेर यो मेरो जन्म थलोलाई चाहिँ कर्म थलो बनाएर आज अगाडि बढिरहेको छु। उहाँहरू अवश्य पनि विदेश गएर पनि ठुलो अवसर पाएर आफ्नो जीवन चलाउन सक्छ। भनिन्छ नि एउटा कुकुरले पनि आफ्नो जीवन चलाउन सक्छ, अरूको लागि बाँच्नु भनेको बाँच्नु हो। त्यो मर्म सानो पाइलाले बताएको छ, त्यो मर्म सानो पाइलाले समुदायमा दिन लागेको छ। र अन्तिममा यो सबै कुरा भनिराख्दाखेरि चाहिँ आजको सामाजिक विकास र आजको सामाजिक कार्य कुन अवस्थामा छ त्यो हामी सबैलाई थाहा भएको छ। यहाँ झोले संस्थाहरू आएर जो हुन्छ नि एउटा झोलामा उनीहरूको अफिस भएका छन्, त्यो संस्थाहरूले रिपोर्ट राइटिङ गरेर डोनर ग्रान्टहरू लिएर त्यसले चाहिँ धेरै सयौँ राम्रो संस्थाहरूलाई चाहिँ बदनाम गरेको सत्य पनि हाम्रो अगाडि छ। र त्यसबाट पनि सानो पाइला विचलित नभइकन हामीले त्यो सिस्टम चेन्ज गर्ने काम गरेका छौँ। र त्यो हिसाबमा हामीले अहिले आएर नेपालमै वान अफ द फर्स्ट संस्था हो जसले हुन्छ नि सामाजिक व्यवसाय सोसल बिजनेसलाई चाहिँ हामीले प्राथमिकता दिइरहेका छौँ। काठमाडौँमा हाम्रो ज्वेलरीको सामाजिक व्यवसाय छ, जहाँ चाहिँ हिजो बेचिएका चेलीहरू र जो बोल्न सक्नुहुन्न सुन्न सक्नुहुन्न उहाँहरूलाई हामीले ट्रेन गरेर कम्पनी स्थापना गरेका छौँ। त्यसै गरी सानो पाइला सिक्युरिटी एजेन्सी कम्पनी हामीले स्थापना गरेका छौँ, जहाँ चाहिँ हिजो कुलत र अपराधमा लागेका युवाहरू पुनर्स्थापित भएर रोजगारी पनि गर्छन् र त्यो सँगसँगै सोसल बिजनेस गरेर त्यहाँबाट उठेका नाफा चाहिँ समुदायमा तिर्नको लागि सानो पाइला जस्तो संस्थालाई दिन्छ। सो यस्तो कार्यहरू पनि हामीले गरिरहेको छौँ। किन भन्दाखेरि दीर्घकालीन विकास र समावेशी विकासमा चाहिँ हामीले आफूलाई विश्वास गरेर हामी पाइलाहरू अगाडि बढिरहेको छौँ। र यही नै हो आजको जीव आजको समाधान। नेपाल जस्तो समुदायलाई हेर्ने हो भने कुनै आइएनजिओ र एनजिओले चलाउने बनाउने होइन, हाम्रो एउटा मकसद हो सरकारलाई, जो स्थानीय सरकार छन्, जो प्रादेशिक सरकार छन्, जो सङ्घीय सरकार छन्, उहाँहरूलाई सशक्त गर्ने अभियान पनि हो। हामीले यो सपना लिएको छौँ कि हाम्रो विश्व वार्षिक उत्सवमा चाहिँ सानो पाइला बन्द गर्नु पर्छ भन्ने हामीले सपना लिएको छौँ, किनभने यस्तो समाजको परिवर्तन गर्नेछौँ जहाँ एनजिओको जरुरत नहोस्, सरकार र जनसमुदाय मिलेर हाम्रो सपनाहरू, हाम्रो भविष्यका जो युवाहरू छन् उहाँहरूको सपनाहरू बोकेर चाहिँ हामी अगाडि बढ्नु पर्यो। म सधैँ के भन्ने गर्छु भन्दाखेरि चाहिँ हामी आफ्नो त्यो क्लोजेटबाट बाहिर निस्किनु पर्यो। हामीले आफ्नो लागि काम गर्ने भने स्पेसली हाम्रो पुस्ता जो अन्यभन्दा फरक छ र बहादुर छ, त्यो पुस्ताले आफ्नो लागि काम गर्न समय सकिसकेको छ। हामी हाम्रो भविष्यको लागि काम गर्न सुरु गर्नु पर्यो र त्यो सोचेर मात्र नेपालमा सामाजिक विकास र समृद्धि जुन भन्ने अहिले नारा चलेको छ त्यो मात्र सम्भव छ। त्यही भएर हामीले चाहिँ जबसम्म समुदायको निर्माण हुँदैन देशको विकास हुन सक्दैन, देशको निर्माण हुन सक्दैन भनेर भन्नु। र यो सबै भनिराख्दाखेरि चाहिँ अन्तमा यो रिपोर्ट चाहिँ हामी तपाईँले सबैलाई डिटेलमै बुझाउँछौँ र अहिलेको एउटा सामाजिक परिवेशबाट, सामाजिक यो एनजिओको फेसन र कल्चरबाट चाहिँ सानो पाइला अलग छ, किनभने हामीले गरेको कामहरू एउटा मात्र क्षेत्रमा छैन। युवाको सशक्तिकरणको काम होस्, बाल मजदुरहरूको विरुद्धमा लाग्ने समाज निर्माण बनाउने एउटा काम होस्, या हुन्छ नि तपाईँको अहिले हेर्ने हो भने विदितै COVID-19 रेस्पोन्सको बेला जति बेला पुरै विश्वलाई नै यसको पूर्व आभास थिएन, हामीलाई पनि थिएन। सो हाम्रो फिलिङ नेपाल क्याम्पेनबाट हामीले 40 सुरुवात गऱ्यौँ र त्यो सुरुवात गर्दाखेरि अहिले 105,000 बढी त्यो निमुखा र भोकाहरूलाई चाहिँ हामीले खाना खुवाउने सफल भएका छौँ। यही बिगन सहरमा हामी 2 आइसोलेसन सेन्टर स्थापना गरेर सरकारलाई मद्दत पुऱ्याउने कामहरू गऱ्यौँ। लगभग 700 बढी सङ्क्रमितहरूलाई चाहिँ 4 भोजन पायौँ, पर्सामा, जनकपुरमा, महतरीमा। सयौँ हामीले पिपिइजहरू बाँड्यौँ, COVID-19 टेस्टिङ बुथ्सहरू हामीले निर्माण गऱ्यौँ। सो त्यो सँगसँगै हामी इन्टिग्रेटेड हेल्थ डेस्कहरू प्रहरीसँग मिलेर र समुदायमा के गर्न सकिन्छ यस्तो COVID-19 रेस्पोन्स
सो यो कोभिड-19मा मात्र हामीले लगभग 80 देखि 85 लाख रुपियाँ खर्च गरेका छौँ 6 महिनाको बिचमा, र यसमा हामीले 1,05,000 जनालाई त खाना मात्र पाएको छौँ, र त्यसमा पनि एउटा खानाको दर भनेको हाम्रो 37 रुपियाँमा हामीले भात दाल तरकारी साग खुवाएर 1,05,000 जनालाई विगत यो प्रोभिन्स 2 र सुदूरपश्चिममा चाहिँ खाना खुवाउनु पनि सफल भएको छ। र त्यो सँगै अन्तमा म आफ्नो कुरा राख्दै एउटा हुन्छ नि कथा चाहिँ स्मरण गर्न चाहन्छु। त्यो चाहिँ कवि र रहिमको बिचको एउटा संवाद हो, जुन चाहिँ अहिलेको हाम्रो समाजसेवामा जुन हाम्रो सोसाइटी जसरी बढिरहेको छ फेसबुकको रूपमा, फेसबुकै समाजसेवा जुन हाम्रो भइरहेको छ त्यसको कुरालाई नै समेटेर एउटा म संवाद चाहिँ यहाँ सम्झिन चाहन्छु। कवीरले कुनै बेला लेखेका थिए, एसी देनी देन जिउ गीत सिकेको सेन, जिउ जिउ गर पुछ्यो गर थोथो निचे देन। अर्थात् उहाँले रहिम जो एकजना मुस्लिम हुनुहुन्थ्यो तर कृष्णको भक्त हुनुहुन्थ्यो, त्यो रहिमलाई चाहिँ उहाँले संवाद मार्फत लेख्नु भएको थियो कि तपाईँको समाजसेवा, तपाईँले जब दान दिनुहुन्छ तब तपाईँको कर हुन्छ नि, अवधिमा कर भनेको हात हो, त्यो हात चाहिँ तपाईँको माथि हुन्छ अनि नयन चाहिँ तपाईँको आँखा चाहिँ तल हुन्छ, किन यस्तो यो के हो यो भनेर। अनि रहिमले चाहिँ त्यही संवाद मार्फत हुन्छ नि उहाँलाई रिप्लाई गर्नुभएको थियो, उहाँलाई त्यसपछि उत्तर दिनुभएको थियो कि तेनहार कोही अर है जो भेजत दिन रे, लोक हम्पर भरम गरे धसे निचे हे। यो दिने मान्छे त अरू हो हुन्छ नि, मान्छे म माथि भ्रम नगरोस् भनेर म आफ्नो आँखा चाहिँ दिने बेला तल राख्छु। सो यसरी हाम्रो समाजमा हाम्रो कल्चरमा भएको समाजसेवालाई चाहिँ अहिले विभिन्न किसिमको तरिकाले बदनाम गर्न सकिन्छ, आफ्नो आत्मसन्तुष्टिको लागि चाहिँ कुनै गरिब मिन्दुखालाई चाहिँ हुन्छ नि आइडेन्टिटी डिस्क्लोज गर्ने कामहरू चाहिँ भइरहेको छ। र त्यही भन्दाखेरि नै म लास्टमा के भन्न चाहन्छु भने सानो पाइला चाहिँ त्यही एउटा माध्यम हो, हामी त के होइन तेनहारहरूकै हुनुहुन्छ, र यहाँ धेरैजना हुनुहुन्छ जसले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो। यो विशेष त्यसमा चाहिँ म हाम्रो अनिल गुन्डाजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई कोभिड रेस्पोन्समा 10 लाख रुपियाँ सानो पाइलालाई चाहिँ तिमीहरू अगाडि बढ म चाहिँ तिम्रो पछाडि छु भनेर जुन त्यो घोषणा दिनुभयो, त्यसले गर्दा नै हामीले समुदाय कम्युनिटी आइसोलेसन सेन्टर पनि हामीले स्थापना गर्यौँ, र त्यो रहिम जस्तो समाजसेवा गर्ने समाज चाहिँ हामी निर्माण गरौँ। त्यो हुन्छ नि एकछिन कसैको आफ्नो सन्तुष्टिको लागि चाहिँ गएर दान दिने काम यो गर्ने कामभन्दा पनि एउटा दीर्घकालीन विकास र समावेशी विकासको परिकल्पना गरौँ। यो भन्दै म सबैलाई सम्झिन चाहन्छु, नेपालभरिका र दुनियाँभरि छरिएका सानो पाइलाका समर्थकहरू, हाम्रो पार्टनर्सहरू र हाम्रो बेनिफिसियरीहरू, र मेरा बच्चाहरू, हाम्रो सानो पाइलाका बच्चाहरू जो चाहिँ हाम्रा इन्सपिरेसन छन्, हाम्रो टिमका इन्सपिरेसन छन्, तपाईँहरूकै जीवन हेरेर हामीले अझै पनि आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने हो, र यो परिवारमा तपाईँहरू हुनुहुन्छ त्यसको लागि पनि हामी गर्दैछौँ।